नमस्कार ब्लाइन्ड टेक नेपालमा तपाईलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन अन गर्नुहोस्। आजको यस भिडियोमा म बताउन चाहन्छु सिलेक्ट टु स्पिक के हो, किन आवश्यक छ र यसलाई कसरी अन गर्न सकिन्छ। यसको यो भन्दाखेरि सबभन्दा पहिला यो लो भिजनहरूलाई आवश्यक पर्दछ र आजकल यो नर्मल व्यक्तिलाई पनि आवश्यक पर्ने गर्दछ। किन भन्दाखेरि कहिलेकाहीँ यदि हामी अँध्यारोमा जान्छौँ र हामीलाई कुनै लामो टेक्स्टहरू मसिनो अक्षरमा लेखिएको हुन्छ, त्यो पढ्न गाह्रो हुन्छ, त्यति बेला यो सिलेक्ट टु स्पिकको प्रयोग गर्न सकिन्छ। या तपाईँ लो भिजन हुनुहुन्छ भने तपाईले पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। कुनै फुल ब्लाइन्डले पनि यसको प्रयोग गर्दछन्। यसको लागि हामीलाई सबभन्दा पहिला केही बेसिक कुराहरू जान्नुपर्ने हुन्छ। हामीले सबभन्दा पहिला यो सिलेक्ट टु स्पिक अन राख्नको लागि हामीले यो एक्सेसिबिलिटी मेन्यु चलाउन पाउँदैनौँ। एक्सेसिबिलिटी मेन्युलाई अफ गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामी सिलेक्ट टु स्पिकलाई अन गर्न सक्छौँ। त्यसको लागि म हजुरहरूलाई तरिका बताउन चाहन्छु। सबभन्दा पहिला सेटिङमा जानु होला। एडिसनल सेटिङमा जानु होला। एक्सेसिबिलिटीमा जानु होला। एक्सेसिबिलिटीमा एकछिन है। एकछिन है, यहाँ अलिक गाह्रो छ। मेरो अन थियो त्यही भएर म हजुरलाई बताउन चाहन्छु। अनि एक्सेसिबिलिटीमा क्लिक गरेपछि सबभन्दा पहिला एक्सेसिबिलिटी सर्टकट हेर्नुहुन्छ, स्वाइप गर्दै जानु होला। सिलेक्ट टु स्पिक अफ भन्छ, त्यहाँ ट्याप गर्नु होला। त्यसपछि आउँछ सिलेक्ट टु स्पिक अफ, त्यहाँ पनि ट्याप गर्नु होला। त्यसपछि अन भन्छ, ओके गर्नु होला। क्यान्सल गर्नु होला। सेटिङमा जानु होला। अब म टेक्स्ट टु स्पिच सेटिङ बताउन चाहन्छु। अब यहाँ सिलेक्ट टु स्पिक अन गरेपछि सेटिङमा ट्याप गर्नु होला र त्यसपछि टेक्स्ट टु स्पिच सेटिङमा ट्याप गर्नु होला। किन भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो यो रहेको छ। यसपछि हामीले कुन टेक्स्ट टु स्पिच चाहिएको छ, जस्तै भोकलाइजर हुन्छ, स्मार्ट भोइस छ, ज्याक टिटिएस छ, ई स्पिक एनजी छ, त्यस्तै धेरै गुगल टेक्स्ट टु स्पिच छ, त्यस्तै थुप्रै टेक्स्ट टु स्पिच हुन्छन्। तर त्यो सबैले डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको फोनमा डाउनलोडेड छैन भने मात्र गुगल हेर आउँछ। त्यसकारण पहिला टेक्स्ट टु स्पिचलाई डाउनलोड गर्नु होला। त्यसपछि आफूलाई आवश्यक परेको टेक्स्ट टु स्पिच परिवर्तन गर्नु परेमा टेक्स्ट टु स्पिच सेटिङमा क्लिक गरेपछि प्रिफर्ड इन्जिनमा क्लिक गर्नु होला। अब म मानौ अब अटो दिदिएछ मेरो स्पिक एनजी गर्न चाहन्छु। स्पिक एनजीमा ट्याप गर्नु होला र टिक भन्छ अनि ओके गर्नु होला। मेरो भोइस परिवर्तन भएको छ नि, फेरि म अटो दिदिएछ गर्छु। यसरी नै तपाईहरुले सबै काम गर्न सक्नुहुन्छ है। अब एउटा सबभन्दा हाम्रो महत्त्वपूर्ण कुरा रहेको छ रिड टेक्स्ट अन इमेजेस। यसले के गर्छ भन्दाखेरि यदि तपाईँ क्यामेराको सामुन्ने कुनै फोटो हेराउनु भयो जसमा केही लेखिएको छ, त्यसले सिलेक्ट टु स्पिकले त्यसलाई पढिदिन्छ। त्यसको लागि रिड टेक्स्ट एन्ड इमेजेस एक्सपेरिमेन्टलाई अन गर्नुपर्छ। त्यसले अन गर्नु होला। अब कन्टिन्यूमा ट्याप गर्नु होला। स्टार्ट नाउ गरिदिनु होला। बस